नमस्ते, म देव गुरागाई, लेखक, वित्तीय क्षेत्र सम्बन्धी केही आर्टिकलहरू नेसनल मिडिया मार्फत प्रकाशित गर्दै आएको छु। आज कोरोना पछिको शेयर बजारको अवस्था के होला भन्ने विषयमा केही कुरा राख्न चाहन्छु। अहिले विश्व लकडाउनको अवस्थामा छ। हरेक देशहरूले लकडाउन बिहोरिरहेका छन्। यस्तो बेलामा आर्थिक गतिविधिहरू पनि रोकिएको छ। आर्थिक गतिविधिहरू एउटा चल्दै गरेको भिडियो टक्क रोकिए जस्तो रोकिएको छ। नेपालको पुँजी बजार यानि कि दोस्रो बजार यानि कि शेयर बजार, नेपालको शेयर बजार गत चैत्र 10 गतेबाट रोकिएको हो र यो रोकिने क्रम कहिलेसम्म रहन्छ भन्ने कुराको अहिले नै टुङ्गो लागिसकेको छैन। यही बिचमा आम लगानीकर्ताहरूलाई जिज्ञासा छ, अब बजार खुल्दा बजार के होला त? बजार घट्छ, बजार यथास्थितिमा रहन्छ अथवा बजार बढ्छ? यस विषयमा मैले मेरो के आफ्नो धारणाहरू यहाँ राख्नु उपयुक्त ठानेर यो भिडियो मार्फत राखिरहेको छु। तत्काललाई मैले एनालाइसिस गरेको छु। विशेष गरी दोस्रो बजारमा सूचीकृत कम्पनीको व्यापार व्यवसायको प्रकृति अनुरूप अहिलेको कोरोना भाइरसले तत्काल र दीर्घकालमा ती व्यापार व्यवसायमा के कस्तो असर गर्दछ त भन्ने कुराले मूलत अब खोल्ने बजार कतातिर जान्छ भन्ने कुरा निर्भर रहन्छ। नेप्सेमा सूचीकृत करिब 255वटा कम्पनीहरू छन्। त्यसमा वाणिज्य बैंक, विकास बैंक, फाइनान्स र लघु वित्त गरी ब्याङ्किङ क्षेत्रको करिब 54% हिस्सा रहेको छ। त्यस्तै गरेर जलविद्युत समूहको 13% हिस्सा रहेको छ। जीवन र निर्जीवन बिमा गरी जीवन बिमा समूहको करिब 9% हिस्सा सूचीकृत कम्पनीहरूमा रहेको छ। त्यस्तै गरी म्यानुफ्याक्चरिङको 7% रहेको छ। म्युचुअल फन्डको 7% रहेको छ। त्यस्तै गरेर कर्पोरेट डिभेन्चरको 5% रहेको छ र 1.5% होटलको रहेको छ। त्यस्तै गरी 1.5% व्यापार समूहको रहेको छ र त्यस्तै गरी अन्य समूहको पनि 1.5% हिस्सा रहेको देखिन्छ। यी सूचीकृत कम्पनीहरूको व्यापार व्यवसायको प्रकृति अनुसार के हुने भन्ने कुरा आगामी शेयर बजारमा झल्किन्छ। अब बजारको अवस्था यी कम्पनीको व्यापार व्यवसाय चाहिँ कोरोनासँग जित्ने खालका हुन्, हार्ने खालका हुन् अथवा मध्यम स्तरमै रहने खालका हुन् त भन्ने कुराबाट विश्लेषण गर्न जरुरी ठान्दछु। अब समूहगत कारोबारमा एकै किसिमको नहुन सक्छ। कुनै समूहको कारोबारमा सुस्तता आउन सक्छ, कुनै समूहको कारोबारमा यथास्थिति रहन सक्छ र कुनै समूहको कारोबारमा वृद्धि हुन सक्छ, यानि कि मूल्य बढ्न सक्छ। त्यसैले समूहगत असरको आधारमा सिङ्गो शेयर बजारको अवस्थालाई हामीले आकलन गर्न सक्दछौँ। अब नेप्सेमा जित्ने समूह भनेर एउटा वर्गीकरण गरेको छु। कोरोनालाई जित्ने व्यापार व्यवसाय अन्तर्गत शेयर बजारमा सूचीकृत कम्पनीहरूमा जलविद्युत समूह र व्यापार समूह रहेका छन्। जलविद्युत समूह अन्तर्गत कम्पनीको व्यापारमा अहिले कुनै असर परेको छैन। व्यापार समूहमा सूचीकृत मध्ये साल ट्रेडिङ र विशाल बजार कम्पनी छन् र साल ट्रेडिङले मुख्य सामग्रीको व्यापार गर्ने भएकोले यसको आम्दानीमा कुनै कमी आउने देखिँदैन। त्यस्तै गरी विशाल बजार कम्पनीको व्यापार बन्द भए जस्तो तत्काललाई देखिए पनि पूर्ववत घरबाट सम्झौता भएकोले घरबाट उठ्ने कुरा उठि नै हाल्छ र उसको आम्दानीमा कुनै फरक पर्नेवाला पनि छैन। त्यस्तै गरी नेप्सेमा सूचीकृत अन्य समूह अन्तर्गत सिआइटी, एनटिसी र एचआइडिसिएल रहेका छन् होइन र यिनीहरूको व्यापारमा पनि अहिलेको यो लकडाउनले खासै असर पुग्ने देखिँदैन। एनटिसीको व्यापार त अझ यो लकडाउनको पिरियडमा बढेरै गएको छ र यसको आम्दानी बढ्ने नै देखिन्छ। त्यस्तै कुल मिलाएर यो सेक्टरको यानि कि यो वर्गीकरणमा पर्ने 14.5% सूचीकृत कम्पनीको व्यापार व्यवसाय अहिले पनि सुचारू नै भएकोले गर्दा नेप्सेमा यी समूह अन्तर्गतका कम्पनीहरूको शेयर मूल्यमा गिरावट आउने सम्भावना देखिँदैन। त्यस्तै गरेर अर्को वर्गीकरण गरिएको छ, दोस्रो वर्गीकरण नेप्सेमा बिचमा रहने समूह भन्न रुचाएको छु मैले यसलाई। कोरोनाको असरलाई जित्न पनि नसक्ने र हारिहाल्न पनि नसक्ने बिचको स्थानमा रहेर व्यापार व्यवसाय गर्ने जस्तै ब्याङ्किङ, बिमा, कर्पोरेट डिभेन्चर समूह रहेका छन्। यिनीहरूको हिस्सा नेप्सेमा सूचीकृत कम्पनीहरूमा सबैभन्दा बढी 66% रहेको छ। शेयर बजारमा यो क्षेत्रको शेयर कारोबार सबैभन्दा उच्च हुने भएकोले बजारलाई गति दिन यो समूहको ठुलो भूमिका पनि रहन्छ।
यो क्षेत्रको आर्थिक गतिविधि र उतार चढावसँगै सेयर बजारको उतार चढाव मूलतः निर्भर रहन्छ। ब्याङ्किङ सेक्टरको तत्काललाई हेर्दा नयाँ ब्याङ्किङ प्रोडक्ट नबिके तापनि यानि कि ऋण प्रवाह नभए तापनि अन्य ब्याङ्किङ कारोबारहरू सुचारू नै रहेका छन् र यो चैत्र इन्डमा आउनुपर्ने किस्ता नउठ्दाखेरि यो पिरियडको वित्तीय विवरणमा केही फरक देखिए तापनि असार महान्तसम्म यो मिलेर जानेछ। नेप्सेमा हार्ने समूह भनेर अर्को तेस्रो वर्गीकरण गरेको छु। कोरोनासँग हार्ने व्यापार व्यवसाय अन्तर्गत होटल समूह र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ समूह र म्युचुअल फन्ड रहेका छन्। यीमध्ये सबैभन्दा धेरै क्षति हुने होटल समूह अन्तर्गत नेप्सीमा सूचीकृत कम्पनीहरूमा जम्मा 1.5% हिस्सा रहेको रहेछ। त्यसै गरी म्यानुफ्याक्चरिङ र प्रोसेसिङ समूह अन्तर्गत शिवम सिमेन्ट, युनिलिभर, बोटलर्स नेपाल तराई लिमिटेड र बोटलर्स नेपाल लिमिटेड बाहेक अन्य कम्पनीको अहिले कारोबार भएको देखिँदैन। त्यसैले यो समूहको पनि नेप्सीमा सूचीकृत कम्पनीमा जम्मा 1.5% मात्रै हिस्सा रहेको देखिन्छ। त्यसै गरी म्युचुअल फन्ड समूह अन्तर्गत नेप्सीमा सूचीकृत कम्पनीहरूमा 7% हिस्सा रहेको देखिन्छ। यसरी हेर्दा सेयर बजारमा सूचीकृत कम्पनीहरूमध्ये करिब 10% कम्पनीहरूको व्यवसाय चाहिँ असाध्यै जोखिममा रहेको देखिन्छ र यसको प्रभाव चाहिँ पछि खुल्ने सेयर बजारमा पनि रहने आकलन गर्न सकिन्छ। यसरी हेर्दा सेयर बजारमा सूचीकृत कम्पनीहरूमध्ये करिब 14.5% कम्पनीको अवस्था जित्ने यानि कि राम्रो हुने अवस्था देखिन्छ। 66% कम्पनीको अवस्था बिचको मध्यम स्तरको देखिन्छ र 10% कम्पनीको अवस्था हार्ने यानि कि लस बिहोर्ने रहेको देखिन्छ। यो विश्लेषणबाट हेर्दाखेरि सूचीकृत भएका कम्पनीहरूमध्ये करिब 9% कम्पनीको त विभिन्न कारणले कारोबारै भएको छैन। अब जो अलिकति निष्कर्षमा समराइज गरौँ यो कुरालाई, यो विश्लेषणका अलावा यो लकडाउनको अवधि कति लम्बन्छ, कोरोनाको मनोवैज्ञानिक असर लगानीकर्तामा कुन हदसम्म पर्दछ भन्ने कुरामा बजारको अवस्था अलि बढी निर्भर रहन्छ। साथै देशको अर्थतन्त्र कुन दिशाबाट गुज्रिने हो र क्षतिलाई रिकभरी गर्न पुनरुत्थान गर्न के कस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयासहरू हुने हुन्, के कस्ता राहतका प्याकेजहरू आउने हुन् र राहतीय राहतका प्याकेजहरूको प्रभावकारिता कस्तो रहन्छ भन्ने कुराले पनि अर्थतन्त्रको दिशालाई जनाउँछ र सोही दिशामा नेपाली सेयर बजार पनि अगाडि बढ्दछ। पक्कै पनि तत्कालमा यो कोरोनाको भएको प्रभावले लगानीकर्ताको मनस्थितिमा केही शिथिलता आउला, तर पनि नेपालीको आर्थिक मनोविज्ञान त्यति कमजोर भन्ने छैन। यस विषयमा मैले योभन्दा अगाडि रातोपाती.com चैत्र 20 गते एउटा आर्टिकल पब्लिस पनि गरेको छु। त्यहाँ पनि हेर्न सक्नुहुन्छ मन्दीपछिको नेपाली अर्थतन्त्र के होला त भन्ने विषयमा। त्यसैले म भन्न सक्छु कि सेयर बजारमा कोरोनापछि त्यति ठुलो नकारात्मक असर पर्ने सम्भावना भने चाहिँ एकदमै न्यून रहेको छ। हस् त, धन्यवाद।